तथ्याङ्क विभागले जनगणना 2078 का लागि सुपरिवेक्षक र गणक गरी ठूलो संख्यामा कर्मचारी माग गरेको थियो। त्यसै अन्तर्गत हिजो सुपरिवेक्षकको नतिजा प्रकाशन गर्यो। धेरैजनाको प्रश्न रह्यो कि सुपरिवेक्षकको नतिजा त प्रकाशन भयो तर गणकको नतिजा कहिले आउँछ त? आज म यसै विषयमा जानकारी लिएर आएको छु र तपाईँहरूलाई जानकारी दिन्छु कि म सर्टलिस्टमा पर्ने बित्तिकै तपाईँहरू के काम गर्न जानुहुन्छ या त सेलेक्सन प्रोसेस के छ अगाडि तपाईँहरूको, त्यस पश्चात पनि इक्जाम हुन्छ या के हुन्छ, त्यसको विषयमा पनि जानकारी दिनेछु र आवेदनभन्दा कति गुणा आवेदन परेको थियो त गणकको लागि, यसको विषयमा पनि जानकारी दिन्छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। जेबिडी च्यानलको साथमा म छु दीपक केसी। तथ्याङ्क विभागले जनगणना 2078 को लागि सुपरिवेक्षक र गणक गरी ठुलो संख्यामा कर्मचारी माग गरेको थियो। सुपरिवेक्षक 8000 सङ्ख्या थियो भने त्यसमा आवेदन 42000 जनाको परेको थियो। त्यसै अन्तर्गत हिजो सर्ट लिस्ट गरेको थियो र सर्ट लिस्टमा 11000 को नाम सूची प्रकाशन भएको छ। त्यसै अन्तर्गत अब 11000 जनामध्ये सम्पूर्णको अन्तर्वार्ता लिइनेछ र त्यसमध्ये 8000 जना मात्रै तथ्याङ्क विभागले सिलेक्सन गर्नेछ। अब सिलेक्सन कहाँ हुन्छ भन्दा तपाईँहरूको जिल्लामा सिलेक्सन प्रोसेस हुनेछ। त्यसै गरी अब गणकको कुरा गरौँ। गणकको लागि 37000 माग गरेकोमा आवेदनको मागभन्दा 4 गुणा बढी आवेदन परेको छ। 37000 माग गरिरहँदा आवेदन 190000 को परेको छ। तथ्याङ्क विभागले हामीलाई दिएको जानकारी अनुसार अहिले धमाधम फर्म रुजु गर्ने काम भइरहेको छ र रुजु गरेर फर्म योग्य र दक्ष कर्मचारीहरू छनौट गर्ने तथ्याङ्क विभागले योजना बनाएको छ र नतिजा 20 गतेभित्र प्रकाशन गर्ने तथ्याङ्क विभागले हामीलाई जानकारी दिएको छ। त्यस पश्चात तपाईँहरूको सर्टलिस्टमा नाम निस्किएपछि त्यसपछि तपाईँहरूको अन्तर्वार्ता लिइनेछ र अन्तर्वार्ता मार्फत छनौट भएपछि तपाईँहरूले जनगणना 2078 जेठ 25 असार 8 तपाईँहरूले काम गर्नुपर्नेछ र त्यस पश्चात तपाईँहरूको करार अवधि समाप्त हुनेछ। हवस् त, आजका लागि जानकारी यति नै। हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला, किनभने हामीले अब तपाईँलाई जुनसुकै अपडेट गर्दा पनि सबैभन्दा छिटो नोटिफिकेसन जाओस् र साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला र तपाईँहरूलाई केही समस्या भए, सल्लाह सुझाव हाम्रो च्यानलप्रति सल्लाह सुझाव भए हाम्रो इन्स्टाग्राम आइडी मैले यहाँ स्क्रिनसट सो गरिदिएको छु। त्यसै गरी हाम्रो फेसबुकमा छौँ हामी, जेबिडी च्यानल सर्च गरेर तपाईँले फेसबुकमा पनि हामीलाई भेट्न सक्नुहुन्छ। तपाईँले आफ्नो सल्लाह सुझाव गुनासो केही समस्या भए हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुनेछ। हवस् त,